साथीहरु आजको भिडियोमा चाहिँ यो डेभलपमेन्ट बैंक र हैन कमर्शियल बैंक गरेर चाहिँ मैले दुईवटाको त्यो कम्बाइन गरेर चाहिँ हैन 5-6 वटा जति चाहिँ स्टक ल्याएको छु। यहाँनिर चाहिँ सर्ट टर्मको लागि अब चाहिँ हैन ट्रेड गर्दाखेरि चाहिँ लाइक एकदमै सर्ट टर्मको लागि हुने खालको चाहिँ स्क्रिप्टहरु चाहिँ यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि यहाँनिर चाहिँ मैले 5 र 6 वटा गरेको छु। यहाँनिर चाहिँ डेभलपमेन्ट बैंकको र त्यसपछि कमर्शियल बैंकको गरेको छु हैन। डेभलपमेन्ट बैंकको चाहिँ खासै सबै स्टकहरुको चाहिँ यो तयारी अवस्थामा देखिन्छ हैन सर्ट टर्म ट्रेडको लागि चाहिँ। भने कमर्शियल बैंक चाहिँ अझै पनि के चाहिँ कुर्नु पर्ने देखिन्छ भने केहीहरु चाहिँ हैन हल्का तयारीको अवस्था चाहिँ रहेको छ यहाँनिर चाहिँ हैन। यो भिडियो हेरिसकेपछि तपाईले थाहा पाउन सक्नुहुन्छ कुन भनेर। र तपाईले चाहिँ यदि क्वेशन सोध्न चाहनुहुन्छ भने हाम्रो उसमा चाहिँ इन्स्टाग्रामको पेज छ, त्यहाँ गएर चाहिँ के रे मेसेज गर्न सक्नुहुन्छ भने ग्रुप छ, ग्रुपमा पनि गर्न सक्नुहुन्छ। र यदि तपाई चाहिँ फाइनान्सको चाहिँ हैन हेर्न के रे टेक्निकल हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर तपाईले प्लेलिस्टमा जानुस्। त्यसपछि यहाँनिर चाहिँ फाइनान्सको चाहिँ मैले जतिवटा कम्पनी त्यो सबैको गरिसकेको छ यहाँनिर चाहिँ हैन। अब चाहिँ म डेभलपमेन्ट बैंकको चाहिँ गर्ने सोचमा छैन, अहिलेसम्म गरेको छैन। र आजको भिडियोमा चाहिँ मैले तपाईलाई चाहिँ एकदम सर्ट टर्म ट्रेडको लागि हैन एकदम तयारी अवस्थामा रहेको बैंकहरुको स्क्रिप्ट दिनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा कुरा भन्न चाहन्छु साथी। यहाँनिर चाहिँ तपाईले चाहिँ अब टेक्निकल हेर्दाखेरि धेरैजना साथीहरुले भन्नुभएको होला हैन भोलम आएन हैन। भोलम चाहिँ हामीले पब्लिकले के बुझ्नुपर्छ भने अब चाहिँ हैन भोलमलाई चाहिँ हाइड गर्न पनि सक्छ यो ठुलो इन्भेस्टरहरुले चाहिँ। किनभने ब्रेकआउट गर्नलाई माथि जानलाई त्यो पुरै भोलमै चाहिने चाहिँ हैन हैन। भोलम चाहिन्छ त्यो ठिक राम्रो कुरा होइन, तर भोलम नहुँदाखेरि पनि यहाँनिर चाहिँ मार्केट बढ्न सक्छ। त्यो चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ हैन। मैले जति पनि यो टेक्निकल गरेको छु यहाँनिर चाहिँ हैन तपाईले कुनै कुरा चाहिँ मिलेको छैन भने तपाईले मेरो चाहिँ भिडियोलाई ब्याक चेक गरेर तपाईले कमेन्ट गर्न सक्नुहुन्छ भने हैन। र आजको भिडियोमा चाहिँ कस्तो हुन सक्छ भन्ने कुरा चाहिँ म देखाउँछु एउटा एक्जाम्पल दिएर। जस्तो यहाँनिर चाहिँ ज्योति लाइफ इन्स्योरेन्सको यहाँतिर त तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ खासै भोलम छैन हेरेर अहिलेको अवस्थामा यो जुन अहिले यत्रो माथि उड्या छैन यहाँनिर 29,000 मात्र छ जम्मा यसको भोलम हेर्नुहुन्छ भने भोलमै छैन हैन। यहाँनिर रेड क्यान्डल चाहिँ जम्मा कति छ 39,000 छ। यहाँनिर चाहिँ 29,000 मा यत्रो यहाँदेखि कति थियो यहाँ अझको मार्केट हेर्ने हो भने चाहिँ हजुर लगभग यसले चाहिँ 60-70 रुपैयाँले चाहिँ आज माथि एकदमै जम्प गरेको छ भनेपछि खासै भोलमको त्यस्तो चाहिँ त्यो इफेक्ट नभए पनि हैन हामीले के मान्नुपर्छ भने अब ठुलो इन्भेस्टरले के गरे सोच्दै कस्तो सोच्दैछ हैन उनीहरुको कन्ट्रोलमा के छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। ओके आजले चाहिँ म सुरु गर्छु है त। मैले यहाँनिर चाहिँ 5-6 वटा चाहिँ एउटा स्क्रिप्ट बनाएको छु यहाँनिर, त्यसको चाहिँ म डिटेल भन्नेछु। कहाँसम्म चाहिँ तपाईले वेट गर्न सक्नुहुन्छ र कहाँ पुगेपछि तपाईले किन्न सक्नुहुन्छ त्यो कुरा चाहिँ भन्नेछु भिडियोमा। नम्बर 1 मा रहेको छ साथी यहाँनिर चाहिँ ज्योति विकास बैंकको चाहिँ तपाईले हैन अब अहिले चाहिँ तपाईले लिने बेला नै हो हैन। तपाईले चाहिँ अलिकति अब स्टक चाहिँ एकदम फास्ट मुभ हुने बेलामा चाहिँ किन्नु चाहनुहुन्छ भने चाहिँ 450 कट्न दिनुस् न, त्यसपछि तपाईले लिँदा हुन्छ हैन। नत्र भने चाहिँ तपाईले अहिले लिँदाखेरि के फरक पर्दैन। तल एकदमै तल आउन सक्ने भनेको चाहिँ 420 देखि 1500 आउन सक्छ, त्यसपछि आउँदैन। यो चाहिँ यसरी बुझ्नु होला हैन। मैले चाहिँ अलरेडी यिनीहरुको चाहिँ धेरैवटा उयोहरु गरिसकेको छु यहाँ। तपाईले चाहिँ भन्देको चाहिँ कहाँदेखि कहाँ पुग्न सक्छ भनेको तपाईलाई जस्तै चाहिँ 450 माथि तपाईले किन्नु भयो भने चाहिँ हैन यसको चाहिँ हजुर 490 देखि 500 को बिचमा तपाईले चाहिँ यहाँनिर टार्गेट गर्न सक्नुहुन्छ सर्ट टर्मको लागि हैन। भने लङ टर्मको लागि एकदम राम्रो ठाउँमा छ यहाँनिर चाहिँ यो ज्योति लाइफ के रे ज्योति विकास बैंकको चाहिँ नम्बर 2 मा रहेको छ साथी यहाँनिर चाहिँ ADBL को चाहिँ एग्रिकल्चर डेभलपमेन्ट बैंकको चाहिँ हैन। यो चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि चाहिँ हैन मैले अघि नै भने त्यो ज्योति विकास बैंकको चाहिँ त्यस्तै गरी चाहिँ यो अलि फास्ट भएर तपाईले त्यति मोमेन्टम क्याच गर्न चाहनुहुन्छ भने चाहिँ 426 प्लस माथि जाने बित्तिकै तपाईले लिँदा हुन्छ हैन। नत्र भए चाहिँ तपाई अहिले लिने नै बेला हो। यो चाहिँ जोस लङ टर्मको लागि भने एकदम सस्तोमा लिने बेला हो। यहाँनिर चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि चाहिँ हैन लिने चाहनुहुन्छ भने चाहिँ 426 देखि तल हैन लङ टर्मलाई लिनु होला 410 सम्म चाहिँ। त्यसपछि माथि भनेको चाहिँ सर्ट टर्मको लागि तपाईले विचार गर्न सक्नुहुन्छ यो स्टकको चाहिँ। यसको चाहिँ यति भन्दा यो एकदम सजिलो छ। मैले यो अलरेडी नै सबै गरिसकेको छु। तपाईले चाहिँ कति पुग्न सक्छ भन्ने खोजेको कुनै क्वेशनहरु छ भने तपाईले कि त कमेन्ट गर्नुस् हैन, कि त इन्स्टाग्राममा मलाई मेसेज गर्नु होला, नभए तपाईले ग्रुपमा पनि हाम्रो जोइन गर्न सक्नुहुन्छ। ओके यसको यसरी भने हैन यसको चाहिँ एकदम तयारी अवस्थामा देखिन्छ यहाँनिर चाहिँ अहिले ट्रेड गर्नको लागि। यो धेरैवटा बैंकहरु चाहिँ खासै ट्रेड गर्ने त्यसमा आएको छैन अहिले हैन। यो बैंकहरु चाहिँ हेर्दाखेरि यो एकदम तयारी अवस्थामा रहेको देखिन्छ। साथीहरु तेस्रोमा रहेको चाहिँ यहाँनिर चाहिँ माछापुच्छ्रे बैंकको चाहिँ हैन तपाईले यहाँ देख्न सक्नुहुन्छ। आज चाहिँ माछापुच्छ्रे बैंकको चाहिँ आज लगभग
321 देखि 20 मा बिचमा चलिरहेको छ अहिले चाहिँ हैन। त्यस्तै गरी चाहिँ यो चाहिँ अलिकति तपाईले मोमेन्टम क्याच गर्न सक्नुहुन्छ हैन। भने चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि चाहिँ 330 प्लस पुग्ने बित्तिकै तपाईले लिइहाल्नुस् है। त्यसपछि टार्गेट भनेको चाहिँ हजुर 360 देखि 80 को बिचमा जान सक्छ हैन। तर अलिकति केही समय होल्ड गर्न चाहनुहुन्छ भने चाहिँ अहिले लिने बेला हो। यो एकदम तल आयो भने चाहिँ यो चाहिँ हैन यो खासै आउँदैन। यो चाहिँ आयो भने चाहिँ 310 सम्म नि एकचोटी आउन सक्छ। यस्तै यो वेक बनाएर आउन सक्छ हैन। नभए त्यो आउँदैन। तपाईले कुर्नु पर्ने बेला भनेको चाहिँ हैन यहाँनिर माथि जुन 330 माथि ट्याक्क जान्छ त्यतिखेर चाहिँ तपाईले क्याच गर्न सक्नुभयो भने एकदम मोमेन्ट फास्ट हुन्छ। त्यतिखेर चाहिँ हैन तपाईले लिन सक्नुहुन्छ। अहिले चाहिँ यस वाच लिस्टमा राखेर राख्नु यसमा चाहिँ यहाँमा चाहिँ साथीहरु अर्को रहेको चाहिँ यहाँनिर चाहिँ सिद्धार्थ ब्याङ्कको चाहिँ हैन तपाईले यहाँ देख्न सक्नुहुन्छ। आज चाहिँ यसको लगभग 450 को हारेरमा छ यहाँनिर चाहिँ हैन। यसको चाहिँ मोमेन्टम एकदम डाउन छ अहिले चाहिँ हैन। यसलाई तपाईले कुर्नु होला केही समय चाहिँ। मलाई चाहिँ यसमा एक्चुअली हैन 435 सम्म एक्चुअली आउन सक्ने सम्भावना देख्छु यहाँनिर चाहिँ हैन। तपाईले के गर्नुस् भन्दाखेरि चाहिँ हैन एकदमै यो 444 भन्दा माथि नै एकदमै त्यो स्टेबल भएपछि मात्र तपाईले लिँदा हुन्छ हैन यसको चाहिँ। त्यसपछि भनेको यसको चाहिँ टार्गेट त्यो 500 देखि हैन 480 देखि 500 को बिचमा हो। यहाँनिर चाहिँ तपाईले सर्ट टर्ममा लाइक गर्न सक्नुहुन्छ हैन। यसको अलिकति हैन यो चाहिँ मिड टर्ममा त्यस्तै लङ टर्ममा गर्ने भने चाहिँ अलि राम्रै ठाउँमा छ। सो अहिले चाहिँ के हप्ता चाहिँ यो चाहिँ झर्न सक्ने सम्भावना देख्छु बढी चाहिँ हैन। त्यसपछि भनेको यो एकदमै ट्रेड गर्ने लायकको हुन्छ यहाँनिर चाहिँ हेर्दाखेरि। यसरी गर्नु होला यहाँनिर चाहिँ हैन यो सिद्धार्थ ब्याङ्कको चाहिँ। यसमा चाहिँ खासै त्यस्तो राम्रो त देखिदैन यसमा हैन। जस यहाँनिर चाहिँ यसले तपाईले वेट गर्नु होला मार्केटले कसरी त्यो बनाउँछ हैन। तपाईँ रहेको छ कामना सेवा विकास ब्याङ्क हैन यहाँनिर चाहिँ। यसको पनि त्यही भन्छु म चाहिँ हैन 540 भन्दा माथि तपाईले जाने बित्तिकै तयारीसँग बस्नु होला हैन। यो सर्ट टर्म ट्रेडको लागि भने केही समय यो चाहिँ हल्का चाहिँ यो स्ट्रक्चर यहाँनिर चाहिँ हैन यो 500 सम्म चाहिँ यो एकदम तल आयो भने चाहिँ 500 सम्म आउन सक्ने सम्भावना देख्छु हैन। आज जस एक हप्तादेखि तपाईले मार्केट हेर्नु होला यसमा चाहिँ हैन। यो चाहिँ हेर्दाखेरि यस्तो देखिन्छ भने यहाँनिर चाहिँ तल घट्ने त एकदमै तल आयो भने चाहिँ यसको 500 सम्म आउन सक्छ। नत्र यो 540 र 520 को बिचमा चाहिँ यो मार्केट चाहिँ यस्तो कहिले माथि कहिले तल आउन सक्छ हैन यहाँनिर चाहिँ। त्यसपछि भनेको चाहिँ म एकदम ब्रेकआउट मोमेन्ट आउन सक्नु भनेको चाहिँ जो 540 माथि योले चाहिँ हैन एउटा त्यो बनाउँछ सपोर्ट सिस्टम बनाउँछ। त्यहाँदेखि चाहिँ मार्केट मुभ हुन सक्छ। र अहिले चाहिँ तपाईले मिड टर्मको लागि जस 1 महिना जतिको लागि होल्ड गर्नको लागि तपाईले अहिले लिँदा चाहिँ के फरक पर्दैन यसमा चाहिँ कामना सेवा विकास ब्याङ्कमा चाहिँ। साथीहरु आजको चाहिँ लास्ट स्क्रिप्ट रहेको छ यहाँनिर चाहिँ मुक्तिनाथ विकास ब्याङ्कको चाहिँ हैन। यो चाहिँ सेलिङ प्रेसर हल्का बढी देखिन सक्छ यहाँनिर चाहिँ हैन। तपाईले देख्न सक्नुहुन्छ मोमेन्टम पनि एकदमै डाउन छ यसको चाहिँ। तपाईले लिने सर्ट टर्मलाई लिने बेला भनेको चाहिँ हैन जो यसले चाहिँ यो 565 माथि जान्छ यो चाहिँ हैन यो मार्केटमा चाहिँ। त्यसपछि तपाईले लिन सक्नुहुन्छ भने चाहिँ हजुर 441 देखि हैन 541 देखि चाहिँ हैन यो 562 बिचमा यहाँनिर चाहिँ मार्केट के हल्का चाहिँ तलमाथि हुन सक्छ हैन। अनि त्यही भएर चाहिँ तपाईले मोमेन्टम क्याच गर्न सक्ने ठाउँ भनेको चाहिँ यसले चाहिँ जब माथि यो 665 के 565 माथि जान्छ त्यसपछि तपाईले सर्ट टर्मको लागि लिँदा चाहिँ तयार गर्दा हुन्छ यहाँनिर चाहिँ हैन। यसको चाहिँ र यसको एकदमै चाँडो जाने भनेको चाहिँ 600 प्लस पछि चाहिँ यहाँनिर 650 सम्म जान सक्छ सर्ट टर्मको लागि हैन। भने लङ टर्मको लागि गर्नलाई चाहिँ तपाईले एकदम राम्रो ठाउँमा छ। आजलाई चाहिँ यति गरौँ हैन। तपाईले यो स्टकहरु जुन मैले जति बनाएको छु यहाँनिर चाहिँ यिनीहरुलाई चाहिँ तपाईले के भन्छ यो प्लेलिस्टमा यो हप्ताभरि नै प्लेलिस्टमा राखेर हैन त्यो वाच लिस्टमा राखेर त्यसपछि मैले प्लेलिस्टमा त यो भिडियो त खासै त्यो विकास ब्याङ्कको त बनाएको छैन अब बनाउने कोसिस गर्ने छु हैन। वाच लिस्टमा राखेर तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो मोमेन्टमहरु चाहिँ यस्तो देखाउँछ हैन। आजलाई चाहिँ यति गरौँ। कुनै क्वेशन छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भयो धन्यवाद।